एनसेलको शेयर खरिद बिक्रीमा चलखेल भएको आशंका गर्दै विद्यार्थी संगठनहरूले विरोध जनाएका छन्। सत्ता गठबन्धन निकट र प्रमुख प्रतिपक्षी दल निकट विद्यार्थीहरूले यसको विरोध गरेका हुन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले निकट अनेरासो बिउले मंगलबार एनसेल कार्यालय अगाडि भेला भएर विरोध प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागीहरूले एनसेललाई राष्ट्रियकरण गर, विवादास्पद एनसेल शेयर बिक्रीको छानबिन गर लगायतका नारा लेखिएका प्ले कार्ड बोकेका थिए। यसै गरी सत्ता गठबन्धन निकट विद्यार्थी संगठनहरूले पनि संयुक्त विज्ञप्ति निकालेर एनसेलको शेयर खरिद बिक्री प्रकरणको विरोध गरेका छन्। नेभी संघ अध्यक्ष दुजाङ शेर्पा, अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंह, अनेरासो बिउकी अध्यक्ष आरती लामा, अखिल क्रान्तिकारीका अध्यक्ष प्रकाश सी, समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रमेश यादव र अखिल छैठौंका अध्यक्ष देवेन्द्र कुबरले जारी गरेको संयुक्त विज्ञप्तिमा एनसेलका पछिल्ला गतिविधिमाथि अनुसन्धान र कारवाही गर्न सरकारसँग माग समेत गरिएको छ।